साथीहरु नमस्ते। आज म प्रेरक भनाई भाग 8 लिएर आएको छु। यसभन्दा अगाडि मैले प्रेरक भनाईका भाग 7 अपलोड गरिसकेको छु। त्यसका साथै करिब 160 भिडियोहरु अंग्रेजीसँग सम्बन्धित मोटिभेसनल भिडियोहरु, तपाईँको जीवनलाई सकारात्मक सन्देशहरू दिने भिडियोहरू, इङ्ग्लिसमा लेटर कसरी लेखिन्छ, यसै कसरी लेखिन्छ जस्ता धेरै विषयवस्तुहरू मेरो युट्युब च्यानलमा अपलोड भइसकेका छन्। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यहाँ भिजिट गर्नुहोला र ती भिडियोहरू हेरी आफूलाई फाइदा बनाउनुहोला, अथवा ती भिडियो हेरी हजुरको जीवनमा सकारात्मक सन्देश लिनुहोला। लागौँ आजको विषयवस्तुतिर। प्रेरक भनाई भाग 8। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जो अँध्यारोमा पनि साथ दिन्छ। हो, हाम्रो जीवनमा उज्यालोमा त सबैले साथ दिन्छ। जब हाम्रो जीवन फुली फलाउ हुन्छ अथवा जीवन एकदम सफलता हुन्छ, तब हामीहरूलाई सबैले साथ दिन्छन्। जब हामी अँध्यारोमा हुन्छौँ, समस्याको भुमरीमा फँसिरहेका हुन्छौँ, त्यो बेला हामीलाई कसैले साथ दिँदैन। यदि दिन्छ भने त्यो नै तपाईँको सबैभन्दा असल साथी हो। प्राय मानिसहरू टाकुरो चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नागी अघि बढ्ने हिम्मत गर्न सक्दैनन्। हो, सबै मान्छेहरू चुचुरो चढ्ने सपना त देख्छन्, तर घरको अगाडिको सानो चुचुरो अथवा तगारो नागी हिँड्ने हिम्मत चाहिँ गर्न सक्दैन। आफूभित्रको संसार चियाउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्क लाग्ने गर्छ। हो, यदि तपाईँले तपाईँलाई बुझ्नुभयो भने बल्ल मात्र तपाईँले बाहिरी संसार भनेको त फिक्क हो भन्ने सोच्नुहुन्छ। असम्भव भन्ने कुरो वास्तवमा हाम्रो भ्रम मात्र हो। संसारमा असम्भव छ भन्ने कुरा वास्तवमा भ्रम मात्रै हो। यदि तपाईँले प्रयास गर्नुभयो भने असम्भव भन्ने चिज कुनै पनि छैन। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्टिका मौनहरू चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ, तब साग सिस्नो नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्छ। हो, यदि तपाईँ धनी हुनुहुन्छ, धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, मनै चाहिन्छ। साग र सिस्नो नै तपाईँको लागि एकदमै व्यञ्जन लाग्छ, छुपनी नै तपाईँको महल लाग्छ। गुलाबको बोटमा पनि काँडा हुन्छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छेकेको हुँदैन। यो भनाइ देवकोटाको हो। यदि गुलाबको फुल टिप्न जानुभयो भने त्यो गुलाबको फुलमा के हुन्छ, काँडाहरू हुन्छ। रातिमा चम्किलो चन्द्रमामा पनि कालो दागले छेकेको हुन्छ। देवकोटा पनि चुरोट पिउँथे। नकारात्मक हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकले नै त्यसलाई जिउनु पर्छ। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिले धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदा मिल्छ। यदि तपाईँ मन्दिरमा गएर भेडी चढाउनुको सट्टा बाटोमा हिँड्ने, बाटोमा जो भोका पेटहरूलाई यदि इच्छा खाना खुवाउनुहुन्छ भने त्यही नै तपाईँको धर्म हो। यहाँ मैले तपाईँलाई धर्म नगर्नुहोस् भन्न खोजेको होइन, मन्दिरमा गएर भेटी नचढाउनुहोस् भन्न खोजेको पनि होइन, यसलाई अन्यथ नलिनुहोला। भन्न खोजेको के हो भने तपाईँले धर्मका साथसाथै जो दुखी गरिबहरू छन् उनीहरूलाई पनि सहयोग गर्नुहोस्। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाजलाई बदल, आफ्नो समाज बदल्नु अघि आफ्नो परिवारलाई बदल, परिवार बदल्नु अघि आफैलाई बदल। आफूलाई बदल्नका लागि आफ्नो सोचलाई बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। हो, हेर्नुहोस् त कति रमाइलो छ, कति मार्मिक छ। विश्व बदल्नुभन्दा पहिले देशलाई बदल्नुपर्छ, देश बदल्नुभन्दा पहिले समाज, समाज बदल्नुभन्दा पहिले परिवार, परिवार बदल्नुभन्दा पहिले आफू। जब आफूलाई बदल्नु छ भने आफ्नो सोचलाई बदल्नुहोस्, अनि लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर्नुहोस्। जसले आफ्नो आत्मालाई टाढा
राख्दछ ऊ मान्छे कहिले पनि सफल हुँदैन। यदि तपाईले आफ्नो आत्मालाई बुझ्नुहुन्न, टाढा राख्नुहुन्छ भने तपाई कहिले पनि सफल पुग्नुहुन्न। जसले आफ्नो आत्मालाई ढाड्दछ त्यस्तो व्यक्तिले संसारलाई पनि ढाड्दछ, त्यो रतिभर पनि डर मान्दैन। यदि तपाईले आफैलाई प्रश्न गर्दै ढाड्दै हुनुहुन्छ भने तपाईले संसारलाई त ढाड्नुहुन्छ, यदि तपाईले संसारलाई ढाड्नुहुन्छ भने तपाई कसैसँग डर मान्नुहुन्न। निराशाले चारैतिरबाट घेरा हालेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। जब तपाईँ निराश पर्नुहुन्छ नि त्यो बेला सबैतिरबाट तपाईँलाई प्रेसर हुन्छ अनि एउटा मात्रै सफलता भएन त्यसलाई सम्झिनुहोस्। आफ्नो असफलताको बारेमा सोचेर बस्नु हुँदैन, अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको जीवन पर्खिरहेको छ। संसारमा धेरै यस्ता व्यक्तिहरू छन् जो सफलताबाट नै असफलताबाट सफलतामा पुगिरहेका छन्। मैले त्यस्ता स्टिपहरू भाग बाई भाग लिएर आउनेछु र आजको यो भागबाट म बिदा माग्ने अनुमति माग्छु। यस्तै प्रेरक बनाइको लागि र अङ्ग्रेजी सिक्न चाहनुहुन्छ अथवा धेरै भिडियो हेर्नको लागि मेरो यस च्यानललाई भिजिट गर्नुहोला। हस्त, नमस्ते।